तपाईं हामी सिक्किमे भनेको पोलिटिक्स अपार्ट सिक्किम एउटा सोसाइटी हो हाम्रो इन्टर्नल म्याटर हो पदम गुरुङ केस पनि हाम्रो इन्टर्नल म्याटर हो हामी मुख्यमन्त्री भेट्छौँ गभर्नर भेट्छौँ सबै गर्छौँ उहाँ भारतीय जनता पार्टीको एमएलए हो भन्दैमा उहाँले सिक्किमको इन्टर्नल अफेयर्समा इन्टरफियर गर्दाखेरि चाहिँ यसको हामी विरोध गर्छौँ सबभन्दा पहिला कुरा अनि अर्को कुरा उहाँको उठ्नु बस्नु कोसँग छ उहाँ त बिजेपीको विधायक त हुनुहुन्छ तर उहाँको उठ्नु बस्नु कोसँग छ म कसैलाई क्वेसन गर्नु चाहदिनँ यो जनताले बुझिहाल्ने कुरा हो उठ्नु बस्नु कोसँग छ र कसले उसलाई हराउँदैछ यहाँ प्रश्न चिन्ह यो पनि उठ्छ के भारतीय जनता पार्टी सिक्किमकै भारतीय जनता पार्टीलाई बदनाम गर्नुको लागि यो स्टेटमेन्ट निकालिएको त होइन अनि सिक्किमको भित्री कुरा हो जब दार्जिलिङलाई पर्छ हामीले एक्सटर्नल सपोर्ट जहिले पनि दिएको छौँ हाम्रै दाजुभाइहरू हो दार्जिलिङलाई पर्दा कालिम्पोङलाई पर्दा डुवर्सलाई पर्दा सिलगढीलाई पर्दा हामीले जहिले सपोर्ट गरेको छौँ हामी सपोर्ट गर्छौँ तर उहाँहरूलाई हामी तपाईँहरूको माध्यमबाट रिक्वेस्ट गर्न चाहन्छौँ कि हाम्रो इन्टर्नल अफ म्याटरमा चाहे कुनै पनि पार्टीको होस् भारतीय जनता पार्टीकै विधायक किन नहोस् इन्टर्नल म्याटरमा अन्टिल एन्ड अनलेस वी इन्भाइट देम टु इन्टरफियर टु हेल्प अस अन्टिल एन्ड अनलेस वी इन्भाइट देम दे हेभ नो राइट टु इन्टरफियर अपन अवर पर्सनल म्याटर्स एन्ड इन्टर्नल म्याटर्स जहाँसम्म एउटा कुरा म राख्नु पऱ्यो जहाँसम्म दार्जिलिङको विधायकले दिएको स्टेटमेन्ट जहाँसम्म पदम गुरुङ भाइ पदम गुरुङको केसको सन्दर्भमा दार्जिलिङको विधायकले दिनुभएको जो स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट हामीले पनि हिजो सरस्वती सबै कुरा डिटेल हेऱ्यौँ हो कि तर हामी कसको लागि माग गर्दैछौँ कसको लागि लड्दैछौँ भन्दाखेरि भाइ स्वर्गीय भाइ पदम गुरुङको आत्माले शान्ति पाउनुपर्छ अनि उहाँलाई जन्म दिने आमा बाउले पनि त्यसको न्याय पाउनुपर्छ भनेर हामी लड्दैछौँ उहाँको आफन्तले उहाँको शुभचिन्तकहरू सबै सबैले चाहिँ न्याय पाउनुपर्छ भनेर हामी आफ्नो पक्ष राख्दैछौँ तर उहाँको दार्जिलिङको विधायकको स्टेटमेन्ट चाहिँ एकपट्टि छ र हाम्रो लडाइँ एकपट्टि छ अनि उहाँले बाहिरबाट हाम्रो सिक्किमको वस्तुस्थिति अथवा भाइ पदम गुरुङको केससँग सम्बन्धमा जे वस्तुस्थिति छ त्यो उहाँले नजानिकन नबुझिकन चाहिँ त्यसरी बाहिरबाट एकतर्फी स्टेटमेन्ट दिनु चाहिँ त्यो चाहिँ निराधार कुरा हो अनि आज हेर्नुहोस् भाइ पदम गुरुङको दार्जिलिङको विधायकले दिनुभएको जो स्टेटमेन्ट छ त्यो स्टेटमेन्ट चाहिँ भाइ पदम गुरुङको जन्मदिने आमा र बाउलाई सुनाउँदाखेरि त्यो स्टेटमेन्ट चित्त बुझ्छ हामी त उहाँहरूको उहाँले न्याय पाउनुपर्छ भनेर हामी बारम्बार आफ्नो कुरा राख्दैछौँ आफ्नो पक्ष राख्दैछौँ र त्यो स्टेटमेन्ट चाहिँ आज उहाँको जन्मदिने बाउ आमा अनि उहाँको आफन्त र उहाँको शुभचिन्तकहरूलाई सुनाउँदाखेरि त्यो मनपर्छ उहाँहरूलाई चित्त बुझ्छ होला र त्यसले गर्दाखेरि यस्ता निराधार कुराहरू बाहिर बसेर चाहिँ नगरेको राम्रो हो